नेपालीमा त्यो गलाबार भन्छ त त्यस्तै खालको हामीले चाहिँ सेल्फ भन्छौं हामी यसरी बनाउनुहुन्छ अ सानो ए यत्रो भाव हुन्छ ए यत्रो जुन यत्रै भाव अ यसको आधी जत्रो भाव हुन्छ त्यो थानमा चढाउने अब त्यो हङसिली गर्दा चाहिँ यहाँ भित्तामा चढाउनु पर्छ ठुलै त्यही नेर चाहिँ टाँसेर 16 कोठाको बनाउनु पर्छ अ त्यसमा पनि बनाउनु चाहिँ पर्छ त्यति उसले उ पर्दैन त्यो ठडाउने फेरि त्यो गरिसकेपछि जहाँ पानीको मोहन छ नाच्दै नाच्दै उलाई गरेर त्यो बिरुवाहरू त्यो सेल्फो के त्यही त्यति हो नक्सोले अनि त्यो थुन्सेमा लगाएर नाच्दै नाच्दै नक्सोले आफ्नो गाउँदै जानुहुन्छ अनि जहाँ पानी पलाएको छ त्यहाँ लगेर सेलाउने ठाउँमा चाहिँ जालिम्लो भन्छ फेरि त्यो त्यो पुजेर त्यहीँ छोड्नु पर्ने त्यसलाई चाहिँ जालिम्लो त्यसरी भन्नु पुजेर छोडेकोलाई चाहिँ जालिम्लो जालिम्लो त्यो पुज्ने अँ जालिम्लो चाहिँ ठाउँलाई चाहिँ त्यो पुजेर राख्ने ठाउँलाई चाहिँ पानी पलाएको ठाउँलाई चाहिँ जालिम्लो हाम्रो बायङ राईको क्षेत्रमा कुनै एक ठाउँ मात्रै हुन्छ एउटा गाउँमा कहाँ चाहिँ ऊ पुजेर रा छोड्ने हो त्यो सधैँ सालै पछि त्यहीँ लगेर छोडिन्छ आफ्नो टोलले जहाँ लाने गरेको छ त्यसरी त्यहाँ अनि सधैँ वर्षै पछि एउटै घरमा हुन्छ कि एउटै घरमा एउटै घरमा ए अनि त्यहाँ चाहिँ के यस्तो उठाएर जाँडहरू पनि बनाउनु अँ जाँड चाहिन्छ त नि एक घेम्पा हो दाजुभाइले उठायो एक दुई दुई महिना उठायो जम्मा गऱ्यो अनि त्यो उसको घरमा उनीहरूले पकाउँछन् अब आज गर्ने छ भन्दा बिहान चढायो दिउँसो गर्ने चलन हुन्छ मतलब एउटै पाछाभित्रको अँ अँ पाछा हाम्रो थुप्रो हुन्छ त्यसभित्र नक्सो म छु मैले गर्ने नक्सोमा त कति अब अरू पाछा हुन्छ नि त जुन पाछा पनि चाम्लिङ पनि हुनसक्छ बन्तको चुल्हा पनि हुनसक्छ थुलुङको कुलुङको कसैको पनि चुल्हा मैले मानिरहेको छु नि त मैले पुजिरहेको छु त्यो सबै हामी ढाक्छौँ जुन घरमा पनि हुन्छ अनि यो कोदो मात्रै उठाउनुहुन्छ कि पैसा पनि उठाउनु उठाउँदैन कोदो चाहिँ कसले किन्ने त कुखुरा अब त्यही दाजुभाइले फलानाले भनेको हुन्छ या कसैले चाहिँ अराएको हुन्छ अब त्यो त्यसको लागि चाहिँ पुवा कि कोदोको कि धानको पुवा छ अलिअलि ल्याउनुपर्छ घर पिच्छीबाट चाहिँ त्यो चाहिँ थुन्सेमा ल्याएर खनाउने या डालोमा ठुलो डालोमा सबले ल्याएको छ त्यहाँ छ सा लायो अनि एक दुना मासु ल्याउने चलन पनि छ राँगा त्यहीँ ढालेर चाहिँ त्यो राँगाको मासु पकाएर रमाइलो गर्ने हो भने गजबले खाने हो भने त्यो पनि हो राँगा ढाल्ने जे जे लाउने छ ढालेन भने हुन्छ ढालेन भने पनि गाउँमा एउटा ढालेको हुन्छ हिजो ढालेको भए पनि हुन्छ आलो मासु नै भुटुवा गरेर प्रत्येकले चाहिँ एक दुना ल्याएको हुन्छ त्यो पनि एउटा डालो या थुन्सेमा सबै त्यसैमा राखिएको हुन्छ दुनामा मासु लिएर आएको पुवा ल्याएर आएको हुन्छ अनि त्यो चाहिँ ल्याएर त्यो एक ठाउँ भेला पार्यो अनि अलिअलि चाहिँ थानमा राख्ने हो थोतोरे चाहिँ थोतोरे त्यहाँ राख्ने थानमा अब चामल पनि त्यहाँ चढाउनै पर्छ चामल अरू जस्तै नुन तेल सबै चिज चढाउनु पर्छ खाने त होला नि कस्तो त्यो के त्यो खाने नै हो त्यो प्रसादको रूपमा चाहिँ सबै वितरण गरिन्छ त्यो एउटा मौका भन्ने चाहिँ त्यहाँ चढाएको चामलले पकाएको भात चाहिँ फेरि अरूलाई दिँदैनन् महिलालाई पनि दिइँदैन आफ्नो मौका भन्ने चाहिँ यो नेपालीबाट प्रसादै भनौँ न म भनेको देउताको प्रसाद का भनेको खाद्य पदार्थ म भनेको देउता पितृलाई चढाएको पकवान पाकिसकेको हो देउता खाना देउताले का भनेको खाद्य पदार्थ पाकेको का जा भनेको काँचोलाई होइन का भनिसकेपछि खाद्य पदार्थ पाकेको पकवान भने जस्तो देउता खाना रहेछ हो देउतालाई खुवाएको खाना उब्रेको या त उहाँलाई चढाएको चाहिँ त्यो त्यो खानुलाई चाहिँ हामी मौका त्यो चाहिँ कसले खान्छ त्यो चाहिँ त्यो मौका चाहिँ जो जसले चाहिँ नागले गर्दा अरू बेला मौका खान्छन् उसलाई मात्रै हो त्यो मौका पनि दिएको हुन्छ सानो नानीहरूलाई दिँदैन 9-10 वर्ष पुगेपछि मात्रै त्यो मौका भन्ने दिएको हुन्छ आइमाई मान्छेलाई मौका दिएको हुँदैन खानु हुँदैन दिँदैनन्
अनि हाम्रो आपी हुन्छ छ नाति नातिना अब त्यहाँ छोरा छोरी जन्मे भने त्यस बेलाको चाहिँ फेरि हामी लोग्ने मान्छेले खानु हुन्छ त्यो चाहिँ फेरि आपी भन्छौँ त्यो आपी चाहिँ फेरि महिलाहरूले मात्रै खाने हो त्यहाँ छुट्याएको हुन्छ त पितृहरू चाहिँ उनैलाई डाकिन्छ सबैले उनैलाई डाकिन्छ तर छुट्टा छुट्टै त्यहाँ अब उसलाई महिलाले मात्रै खाने हो बराबर हो नानी त्यो चाहिँ हाम्रो आपी छैन भने हामी बुढी मान्छेलाई दिँदैनन् पनि डाक्दैन पनि त्यो आपी नाति नातेन जन्म्यो भने आपी भन्छन् नाति छ भने भाले नातिनी छ भने चङ्का भन्छौँ कोरोला बोलाउँदै बोलाउँदैन अनि कोही कोही बेला म त ऊ पनि गर्छु हामी चाहिँ गर्ने भने हामी खानु चाहिँ नपाउने भन्छ तर अहिले चाहिँ तल बोला ऊ नाक्लीमा चाहिँ बोलाउनुहुन्छ भनौँ न हाम्रो बुढाले नभए त हामीले त नबोलाउने रहेछ क्या बाबु उहिले हाम्रो एउटा फुपू सासु हुनुहुन्थ्यो उहाँ पनि रिसाउनुहुन्थ्यो उहाँ तर अहिले हुनुहुन्न उहाँले त्यसै भन्नुहुन्थ्यो अनि मलाई पनि चित्त बुझ्दैन अलिक गर्ने भन्ने चाहिँ हामी खानु बेला चाहिँ बोलाउँदा नि नबोलाउने नाम पनि नआउने हामी नाम त आउँछ जीवितको आउँदैन मरेको मान्छे मरेको अहिले चाहिँ हाम्रो बुढाले बोलाउनुहुन्छ अनि पोपो चल्ने रहेछ नि त होइन पोपोले चाहिँ अब बोलाएपछि चल्यो नि त अहिले सबै आपी हुँदा चाहिँ हामी मर्नेको नाम आउँछ भनौँ न रहेछ अब कहाँ नाग्लेमा आउँदैन त लेखै हुन्छ नि सबै नै